हामीहरु यति बेला छौँ मुक्तिनाथ मन्दिरमा र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य. म एकचोटि यो घन्टी बजाइहालौँ र यहाँ चाहिँ यो पग्लेर पानी बगिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ. र म चाहिँ हिँडिरहेको छु, भिडियो बनाइरहेको छु र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ त्यो पानीले यो चाहिँ घुमाइरहेको छ. र यतातिरको दृश्य हेर्नुहोस् कस्तो राम्रो छ, त्यो सुक्खा पहाड अनि रुखहरू, रुखमा पातै छैनन्. र यतातिर तपाईँहरू दिन डुबिरहेको देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ. यतिका दिनसम्म मुक्तिनाथ जाने भनिरहेका थियो, र आज हामी यहाँ छौँ. धेरै खुसी लागिरहेको छ र माथि जाम. अब मनमा हुन्छ नि कस्तो लागिरहेको छ कि कस्तो ला यहाँबाट दामी देखेको छ. यहाँ चाहिँ दुइटा त्यो दहहरू. यो अगाडिको चाहिँ प्रवेशद्वार रहेको छ मुक्तिनाथ मन्दिरभित्र, बाहिरको प्रवेशद्वार. यहाँ चाहिँ कति राम्रो छ यहाँ. र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू आइसकेका छन् र म पनि भर्खरै आइपुगेँ, म ढिला थिएँ, भिडियो बनाइरहेको थिएँ. र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ थुप्रै धाराहरू, 108 धाराहरू रहेको छ यहाँ. र यो सबै पानी जो तपाईँहरू देखिरहनु भएको छ निरन्तर बगिरहेको छ, यो चाहिँ त्यो हिमाल पल्लेर आएको चिसो पानी हो. र तपाईँहरू यहाँ आएपछि यो पानीहरूलाई जम्मा गरेर घर लगाउन सक्नुहुनेछ, जसलाई चाहिँ एकदमै हाम्रो यो हिन्दूमा एकदमै शुद्ध मानिने गरेको छ. यहाँ चाहिँ हाम्रो साथी कल्पनाले स्नान गर्दैछन् र यो यति चिसो पानी छ, हेर्नुहोस् यति चिसो पानी छ कि तपाईँ यहाँ एकछिन अटेर आरामसँग स्नान गर्छु भन्नै सक्नुहुन्न. पुरा छिटो दगुरी दगुरी भाग्ने. अब यिनी जानला छिन् त्यहाँ सुरुमा मैले देखाएको दुईवटा दह थियो, त्यो दहमा निकाल्यो दुईटै. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त प्रतिक्रिया दिन नबिर्सनु होला. ओके, म धेरै थाकेको छु, बाई.